अब भ्रष्टहरूको दिमागमा घन्टी बजाउँछौँ। खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी, यो सुशासनको घन्टी हो, भ्रष्टहरूका लागि एउटा जनाउ घन्टी हो, एउटा अर्को एउटा विकास र सुशासनको यात्राको घन्टी हो। खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, भोट केमा, भोट केमा, भोट केमा। हामीलाई हार्ने सुविधा छैन। राजनीति राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। राजनीति पत्रकारिता जस्तो नहुने रहेछ, राजनीति समाजसेवा जस्तो नहुने रहेछ। यो राजनीतिलाई यति धेरै राजनीति गरेर गिज्युलियो कि हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो। त्यसो होइन, राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ। त्यसकारणले हामी आवेशमा आएर होइन, भावनामा बगेर होइन, सुझबुझका साथ जहाँबाट तपाईँहरूको प्रतिक्रिया प्राप्त हुन्छ, जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन अब बिस्तार यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउनु हुन्छ, त्यहाँ त्यहाँ उम्मेदवारी दिन्छौँ। र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु। अब एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ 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 देशैभरिबाट आउनुहोला, रोकौँ। व्यतिथिको यो मेन स्विचलाई अफ गरिदिउँ सदाका लागि, र मलाई विश्वास छ हामी त्यसका लागि तयार पनि भइसकेका छौँ। र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निधो गरेको छु। थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु। सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु। र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न, चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धता सहित आउनेछु। मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु, झुक्क्याएर भोट लिन्न। त्यसका लागि म देश मात्र होइन संसार भरिरहेका आदरणीय जति पनि विद्वान विज्ञ साथीभाइहरूलाई आह्वान गर्न चाहन्छु। हामीले विगत 2 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट विभिन्न आधारभूत क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर आइडियाको आह्वान गरेका थियौँ, र हामीले एउटा खाका एउटा सामान्य ब्लूप्रिन्ट तयार गरेका छौँ। हामीले तयार पारेको कुरा अब हामी जाँच गराउन चाहन्छौँ। त्यसका लागि म RSP thinktanknepal@yahoo.com संसारभरि छरेर बसिरहेका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, राष्ट्र निर्माणमा जोडिएर हामीलाई सघाउन आउनुहोला। तपाईँको आइडियाको खाँचो हामीलाई छ, तपाईँ हामीले बनाएको खाका ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला। विगत 2 वर्षदेखि हामीले विभिन्न आधारभूत क्षेत्रहरूको अध्ययन गरेका छौँ। हामीलाई rsvthinktanknepal@gmail.com इमेल गरेर सहयोग गरिदिनु होला, र तपाईँबाट सुरु भएको यो यात्रामा तपाईँलाई आह्वान गरेर हामी अगाडि बढ्छौँ, र निर्वाचनभन्दा अगाडि हामीले गर्न सक्ने प्रतिबद्धताहरूबारे तपाईँलाई जानकारी हामी गराएर मात्रै तपाईँको सामुन्ने हामी आउनेछौँ। र यो काम म आजैबाट सुरुवात गर्नेछु। हामीले धेरै भाषणहरू सुनेका छौँ चुनावी मैदानमा, मैले पनि सायद त्यस्तै अलि मिठो होला अलि तितो होला भाषणहरू गर्नुपर्ने हुन्छ, तर अन्त्यमा भाषणको पछाडि कहिले पनि नलाग्नुहोला, योजनाका पछाडि लाग्नुहोला। अब आगामी दिनहरूमा हामी कसरी यसलाई विस्तार गर्दै जानेछौँ भन्ने बारे जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। अब गफलाई होइन, अब जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने, अब जान्नेलाई छान्ने, अब केवल जान्नेलाई छान्ने, सम्पूर्ण जान्नेहरूलाई, जान्ने चाहनेहरूलाई अथवा गर्न चाहनेहरूलाई को छनौट आजैबाट हामी सुरुवात गर्नेछौँ। म यो यात्रामा सहभागी हुनुहुने र विश्वास गरेर यहाँ आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्राको क्रममा यहाँहरूले जुन विश्वास हामीलाई दिनुभएको छ,
त्यो विश्वास डगमगाएको दिन खबरदारी गर्नुहोला, त्यो विश्वासलाई डगमगाउन हामी दिने छैनौँ। सम्पूर्ण यस अभियानमा मलाई विश्वास गरी सुरुवाती दिनदेखि जोडिनुभएका सबैजना देश विदेशका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो टिममा अहोरात र खटेर यति छोटो समयमा यहाँहरूमा यो घोषणा गर्ने समय मिलाइदिनु हुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परिवार आफन्तजनहरूप्रति म आभारी छु। मैले रोजेको बाटो अत्यन्त कठिन बाटो हो, त्यो बाटोमा घरको साथ मिलेन भने मानिस अधुरो रहन्छ। मेरो पाइलामा म छु न अलिकति पनि विचलित नभई अगाडि बढ्नु भनेर मलाई हौसला दिने आँट साहस दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म धन्यवाद दिन चाहन्छु। यो यात्राका क्रममा हामीले धेरै हन्डर खानुपर्नेछ। अब हामी कसरी अगाडि बढ्छौँ, घर कसरी चल्ला भन्ने कुराको चिन्ता नलिनु। म काम गरेर भए पनि घर चलाउँछु, राष्ट्र निर्माणको तिम्रो बाटोमा कहीँ पनि अडचन नआओस् भनेर मलाई ग्यारेन्टी गरिदिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई साक्षी राखेर। आदरणीय दर्शक महानुभावहरू, अब यसपछि हामी निर्वाचन आयोगमा जानेछौँ। निर्वाचनमा आयोगमा गएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विधिवत रूपमा दर्ता गर्नको निवेदन दिनेछौँ र त्यस लगत्तै हामी हाम्रो पार्टी कार्यालयको औपचारिक उद्घाटन पनि गर्नेछौँ। वसुन्धरा चोकमा सबै पुग्न सक्ने गरी बस चल्ने गरी हामीले हाम्रो पार्टी कार्यालय स्थापना गरेका छौँ। हामी त्यहाँ आजैबाट सुरुवात गर्नेछौँ र आज नै पार्टीको बैठक बस्नेछ। यो पार्टीलाई एउटा वैधानिकता प्रदान गर्नको निमित्त केही साथीहरू 21 जनाको टिम बनाएका छौँ। यो टिममा को को होलान् भनेर तपाईँलाई जिज्ञासा लाग्दो हो। यो टिममा मैले देशले चिनेका मान्छेहरू कोही पनि राख्न पाएको छैन, भ्याएको छैन, तर देशलाई चिन्नेहरू राखेको छु। देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौँ।